guys, this is Rebel Lord. Dominar, Green Hulk. A few moments later. नै पारम हिँडिरहेको बेला फेरि को तारिक बटार्दै आयो भनेको त आफ्नै साथीको परेछ है ग्रिन हलको च्यालेन्ज है ड्रप अ गियर एन्ड डिसपियरवालाई हेर्नुहोस् है हो के साह्रो बटारेको यस्तो आमा आमा कहाँ गयो कहाँ गयो ल ल ल ल गाइबे गाइब भेट्नुपर्छ भेट्नुपर्छ सो मैले उसलाई चाहिँ रेस गर्ने भनेर केही इन्डिकेसन दिएको थिएन बट ही स्टार्टेड रेसिङ सो मैले म पनि ब्याकअप गरिनँ यो टर्निङमा चाहिँ प्लेन्टी अफ रुम थियो ओभरटेक गर्नलाई बट मैले ओभरटेक गरिनँ बिकज ही स्लो डाउन इन टर्निङ अ कर्नर होइन उसले कर्नरमा स्लो गऱ्यो भने चाहिँ मैले बुझिहालेँ होइन ऊ कर्नरमा त्यति सक्दैन भन्ने सो मैले उसलाई इन्करेज पनि गरेन उसले कुदाइराखेँ म उसको पछाडि चाहिँ धेरै टाढा पनि बट पछाडि चाहिँ हिँडिराखेँ उसलाई ओभरटेक पनि गरिनँ बिकज अब आफूले ओभरटेक गरिदियो भने ऊ अझै उकासिन्छ नि होइन आफ्नो क्षमता हुन बाहिर गएर कुदाउनु खोज्छ सो त्यस्तो गऱ्यो भने एक्सिडेन्ट भने म्याक्सिमम् डर हुन्छ त्यही भएर म आफ्नै पारामा हिँडिराखेँ उसकै पछाडि ओभरटेक नगरिकन बट स्पिडमै हिँडेँ र उसले इन्डिकेटर पनि दिएको छैन एज यु क्यान सी मैले इन्डिकेटरहरू सबै दिएर म्याच गरेर हिँडिरहेको छु यति बेला पनि मैले ओभरटेक गर्न सक्दै बट गरिनँ उसलाई किन उक्छ भने यो त्यतिकै होइन भनेर ल हेर्नुहोस् मैले चाहिँ इन्डिकेटर दिँदै मजाले चलाइरहेको छु है ल हो गाइज धेरै राइडरहरूले यस्तो काइन्ड अफ कन्डिसनमा चाहिँ ओभरटेक गरेर जान्छ होइन बट तपाईँहरूले कहिल्यै पनि यस्तो सिचुएसन ओभरटेक नगर्नु होला बिकज इट्स नट वर्थ इट होइन ओभरटेक गरेर उसलाई एक्सिडेन्टतिर के हुन्छ र होइन ओभरटेक गर्न खोज्ने हो भने यस्तो सिचुएसनमा चाहिँ बरु एक्सिडेन्ट हुने डर हुन्छ सो भुलेर पनि यस्तो अवस्थामा ओभरटेक नगर्नु होला केही सेकेन्ड लस भएर चाहिँ केही हुँदैन हेर्दाखेरि अब हेर्न न मैले त्यत्रो मेरो त्यहाँ रोकेँ त्यही पनि अहिले भेटाइहालेँ नि त उसलाई अनि गाइज ऊ चाहिँ मेरो स्कुल पढ्दाको साथी होइन म पुटलबाट फर्किँदै थिएँ फर्किँदा मैले ग्रिन डोमिनार देखेको थिएँ तर ऊ नै होला भन्ने जस्तो लागेको थिएन बट ऊ नै रहेछ मेरो साथी नै रहेछ साथीले भेट्यो बट मलाई रेस गर्ने मोड पनि थिएन तर उसले रेस गर्ने जस्तो पाइप थिएन र मैले पनि यसो रेस गरौँ भन्ने लाएर चाहिँ यसो रेस गरेको अलवेज बी केयरफुल एन्ड अ रेस्पोन्सिबल राइडर गाइज होइन स्पिड गर्नुभन्दा अघि आफ्नो घर परिवारको बारेमा सोच्नु होला यदि स्पिड गर्नै छ भने चाहिँ एकदम रेस्पोन्सिबिलिटी र आफ्नो क्षमता आफ्नो लिमिट अनुसारले गर्नु होला है गाइज यस्तै कसैले उक्सायो भन्दैमा बाइक त जान्छ 160-170 जान्छ भन्दैमा 160-170 चाहिँ कहिले पनि नहान्नु होला है आफ्नो क्षमता अनुसारले चलाउनु होला जहिले पनि बाइक त जान्छ होइन 160-170 जान्छ बट कमिङ टु स्टप इज द हार्ड पार्ट होइन स्पिड गएर ठाउँको ठाउँ रोक्न चाहिँ एकदम गाह्रो नै हुन्छ एकदम प्रोफेसनल राइडरलाई पनि गाह्रो हुन्छ भन्ने चाहिँ सो आफ्नो क्षमता अनुसार बाइक चलाउनु होला त्योभन्दा चाहिँ बढी नकुदाउनु होला ओभर स्पिडिङ नगर्नु होला कहाँ जानु हतार भाइलाई किन गुले च्याप्यो क्या हो यसलाई subscribe and support my channel support gardinola thanks